नमस्ते आज लाइभमा उपस्थित हुन मन त थिएन तर केही बाध्यता र परिस्थितिको कारणले आज म लाइभमा आएको छु हुन त यो चोर सरकारले मलाई विरोधी नै ठान्छ तर विरोधी पनि किन नठान्नु म विरोधी होइन विरोधी भनेका ती चोर सरकारहरू हुन् कसरी भनेपछि यत्रो दिन भइसक्यो निर्वाचन जितेर आइसक्दा पनि जो चोर उसैको ठुलो चोर भनेर यिनीहरूले उल्टा जनताप्रति खबरदारी गर्ने काम गर्छन् खबरदार आज म वडा नम्बर तिनका अध्यक्ष हरिसिंह धनाडेजीको बारेमा केही भन्न गइरहेको छु हरिसिंह धनाडेजी तपाईँ चोर हुनुहुन्छ किनभने तपाईँ पनि नेता हो तपाईँ पनि चोर हो खडा औँला ठाडो पालेर भन्दैछु म तपाईँ भनेको चोर हो तपाईँको हैसियत र औकात छैन दोधरा चाँदनीको समस्या समाधान गर्नुको लागि दोह्रा चाँदनीका जनताहरू कति पीडित छन् त्यो पीडित मध्ये एउटा म पनि पीडित हो मलाई कुनै आवश्यकता छैन तिमी चोरहरूको पछि पढेर दौडेर उ गर्न म केवल दोह्रा चाँदनीको समस्या समाधान होस् भनेर दौडेको मान्छे हो तिमीहरूको निर्वाचनको समयमा तिमीहरूको मासु भात खाएर तिमीहरूको जयकार गर्ने मान्छे होइन म मा यो देशको स्वतन्त्र नागरिक हो म यो वडा नम्बर तिनको स्वतन्त्र नागरिक हो कुनै पनि मान्छेले एउटा समयको औचित्य गर्नुपर्छ कि आठ बजे आउँछु बोलाउँछु भन्ने मान्छे दस बजे पुग्छ भने त्यो निकम्मा नभएर चोर नभएर के हो त्यो कुरा गर्नुहुन्छ ठुल्ठुला हामीले यो गर्छौँ हामीले त्यो गर्छौँ हामीले यता गर्छौँ हामीले उखार्छौँ अब तिमीहरूले मेरो केही पनि उखाड्नु सक्दैनौ उखाड्ने जे पनि मन लाग्छ उखाड्नुहोस् तिमीहरूको बाउको तलुवा उखाड्नुहोस् मेरो कुनै उखाड्नेवाला छैन आउनुहोस् अब तिमीहरूको औकात छ भने मेरो समस्या समाधान गर्नुहोस् मलाई रोजगार चाहियो अनि तपाईँले यही झुटो आश्वासन दिनुभयो होइन जनतालाई म छाडा चौपाएको व्यवस्थापन गर्छु के भोप्रो छाडा चौपाएको व्यवस्थापन गरिरहेको छ तिमीहरूले प्रत्येक वर्ष त्यहाँ तिमीहरूले त्यहाँ पैसा उठाउने काम गरिरहेछौ तिमीहरूले त्यहाँ यो पालि पनि तिमीहरूले पैसा उठाछौ अरे बाबा तिमीहरूको बाउले कोरिया अमेरिका र जापान फ्रान्सबाट कमाएको पैसा होइन हामी जनताहरूले आफ्नो मेहनत गरेर उठाएको रकमबाट तिमीहरूलाई तिरेको कर हौ र त्यही करबाट तिमीहरू पालिँदैछौ भिखारीहरू हो तिमीहरू तिमीहरू औकात तिमीहरूको औकात थाहा छैन तिमीहरूलाई तिमीहरू भनेका जनताका नौ कर हौ जनताका चलवा चाट्ने जनताका अगाडि पछाडि हाजिहाँजी गरेर तिमीहरू निकममा हो तिमीहरू भने आफ्नो औकात भुलेर तिमीहरू दुई चारजना गोष्ठी गर्दैमा दुई चारजना षड्यन्त्रकारीहरूलाई आपसमा ल्याउँदैमा तिमीहरू बहादुरी हुँदैनौ जब एक दिन अगर दोधरा चाँदिनीको जनता जाग्यो भने तिमीहरूलाई कालो मोसो लगाउन पहिला म आउँछु त्यो दिन पनि म म यत्रो दिन बितिसक्दा पनि यत्रो दिन बितासक्दा पनि यहीँ नजिक सन्सानी स्कुलको समस्या समाधान हुन सकेका छैन दोहरा चाँदनी दो वडा नम्बर तिनको सन्सानी स्कुलको समस्या समाधान हुन सकेका छैन उल्टा मलाई भन्छ तैँले गर्दा विरोध गरेको होस् तेरो औकात छैन हरिसिङ धनाडी यो दोह्रा चाँदनी वडा नम्बर तिनको समस्या समाधान गर्नको लागि तेरो औकात छैन किनभने म एउटा नागरिक हुँ मैले पनि सोचेको थिएँ एउटा राम्रो तरिकाले म काम गर्न जाउँ जनप्रतिनिधिहरू हुन् आफ्नो जनप्रतिनिधिहरू हुन् यिनीहरूलाई निदियर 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 साथमा लगेर हिँडौँ भन्दाखेरि त तिमीहरू त यस्तो सोध्छौ कि साला हिजो कु अफिसमा बसेर एकदम साला त्यो नभएको त्यो छोटो राजा जस्तै बसेर गएको थियो मैले भने तलाई त्यो काम के भयो त्यो चौध पछि तिमीहरूले बनाउँछु भन्यो भने आज कति भइयो दस पन्ध्र दिन भइसक्यो अरे बाबा तिमीहरूले सरकारी पेट्रोल हाल्नुको लागि हामीले तिमीलाई त्यहाँ बसाल्या हो यदि हतियार उठाउनै नि पर्यो भने केही पनि हिँडौ तिमीहरू यदि हतियार उठाउनु पर्यो भने तिमीहरू केही पनि होइन म एक्लै कापी छु तिमीहरूको का लागि दोधरा चाँदनीमा तिमीहरूको लागि म एक्लै कापी छ अरे यार रोजगार छैन नौकरी छैन कुनै केही छैन यार समस्या समाधान गर्छु भनेर आएका हो कि तिमीहरू नाटक गर्न आएका तिमीहरू तिमीहरू भनेका राणीका बान हौ तिमीहरू भनेका निकम्मा हौ अब तिमीहरूको म पछि परेँ अरे यार अस्ति त्यहाँ समस्या समाधान गर्नुको लागि जानुभयो खोइ समस्या समाधान भएको उल्टा मलाई भन्छ तैले तोयल, तैले तोयल, तैले गर्दा त्यो बाटो बनेको होइन भन्छ यदि मैले गर्दा बाटो बनेको होइन भने म बारम्बार गएर त्यो नगरपालिका गएर धाउन्थेन ए निकममा हरिसिंह धनाडी तँलाई सरकारले पेट्रोल दिए छ मलाई दिएको छैन तब पनि म आफ्नो पेट्रोल हारेर जाँदैछु तिरो हो त्यहाँनिर तब पनि मैले त्यसलाई बताइरहेको छु ए, ए त यहाँनिर भुलिस निकममा साबित गर्नको लागि तँलाई अब यो लाइभमा मैले आउनु पर्या छ म डराउँदिनँ कसैसँग मेरो समस्या समाधान गर तब म तसँग माफी माग्छु सबभन्दा पहिला मलाई रोजगार दे म भारतको इन्डियामा गएर आधार कार्ड बनाएर नोकरी गर्दै गर्दैन तेरो जिम्मेदारी हो मलाई सेटल गर्ने त गर तैँले भनेको थिस् समस्या समाधान गर्छु भनेर अब गर तेरो बाउ इर्खेको बाउ बिर्ख्याएर पनि तेरो बाउले गर्नुपर्छ अब समस्या समाधान कानुनको कुरा गर्छस् भने तबभन्दा दोब्बल छौँ राजनीतिको कुरा गर्छस् भने तबभन्दा दोब्बोल छौँ तेरो टिमलाई पनि लिएर आइजा तेरो नेकपा एमालेको जो टिम छ नि त्यो टिमलाई पनि लिएर आइजा सबलाई हराउने क्यापेसिटी राखेको छौँ ए निकममा झुन्डहरू हो तिम्रो के भनेर रा? उ गरिरहेको छ तिम्रो वा अरे यार विरोध गर्छ विरोध गर्छ अब खुलेर विरोध गर्छ फोटो हालेर विरोध गर्छ साला देश बेच्ने गद्दारहरू हो धर्म छाडा अधर्मीहरू हो धनधर्को धर्मको नाममा ढिन्डुरा पिट्ने भिकारीहरू हो रानीका वानहरू हो जे उखाड्नु छ उखाड बर्बाद भएको मान्छे अझै बर्बाद भन्दा पनि केही बिग्रिँदैन न रोजगार दिन सकेका छौ तिमीहरूले तिमीहरू यदि लाग्दैनौ भने म चार वर्षभित्र दोधरा चाँदनी वडा नम्बर तिनमा रोजगार दिएर देखाउँछु म ल जिम्मेदारी सुम्पेँ तिन वर्षभित्र म दोद्रा चाँदनीका जनताहरूलाई रोजगार दिएर देखाउँछु म साला निकम्मा झुन्डहरू अनि एउटा कुरा तेरो ओडा कार्यालयको जस्ट सामान्यमा जो साइकलको स्ट्यान्ड मर्मत छ त्योमा एक लाख रुपियाँ लगाएस् तैले हो अब तिमीहरूसँग गर्ने औकात यही हो हामी मालिक हौ तिमीहरूका अब नौकरसँग गर्ने व्यवहार अब हामीहरू देखाउँछौँ सलाम गर्दैनौ दे तिमीहरूका झोला चम्टाएनौ ए चोर नेता भन्ने हो यहाँ आइजा चोर नेता भन्ने हो तिमीहरूलाई हिँड्ने बित्तिकै टर्चर गर्ने हो तिमीलाई जे उखाड्नु छ उखाड म त मरेको मान्छे हो केही छैन तर जे उखाड्नु छ उखाड म त मरेको मान्छे हो मसँग केही पनि छैन बेरोजगार छु चार महिनादेखि घरमा बसेको छु म भारतमा गइसकेपछि उताबाट भन्छ मलाई आधार कार्ड लिएर तब मात्र नोकरी दिन्छु है बाबा म नेपालीको छोरो हुँ स्वाभिमानी नेपाली, नेपाली हुँ आधार कार्ड बनाउँदैन भले घरमा बस्छु म तर आधार कार्ड बनाएर नोकरी गर्दैन अब तिमीहरूको समस्या मैले समाधान गर्छु तिमीहरूले त गर्न सक्दैनौ हाम्रो समस्या समाधान अब तिमीहरूको समस्या एक एक गरेर मैले समस्या समाधान गर्छु तिमीहरूको किनभने तिमीहरूको औकात तिमीहरूको हैसियत र तिमीहरूको यो निचपनको कारणले आज दोधरा चाँदनीका जनता तनावमा छन् हरिसिंह धनाडी मैले तिमीलाई भने तिमी कस्तो खालको मान्छे हो निक्कम्मा मान्छे हो भनेर प्रमाणित गर म कस्तो मान्छे हो कसैको बाको एक रोटी खाछैन कसैको बाको एक नमक खा छैन तैँले दोधरा चाँदनी वार्ड नम्बर तिनको सम्पूर्ण जनताको कर खाँछस् तैँले त नौकर होस् त हाम्रो तैँले आफ्नो औकातमा रहेर काम गर्नुपर्छ तँलाई जहाँ गएर मुद्दा हाल्नु छ हाल किनभने निकम्म भएर राजनीति गर्नुपर्छ भने म पनि निकम्मा भएर राजनीति गर्छु तिमी झोलेहरूको तिमी चप्लासीहरूको तिमी निकम्महरूको अब मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने तीम कुराहरू म जान्दैन तिमीलाई जे गर्नु छ घर गर, बाटोमा मार्नु छ बाटोमा मार घाटोमा मार्नु छ घाटोमा मार सडकमा मार्नु छ मार यदि ती म मा जिन्दा बच्यो भने वैँको वाइँ ठाउँको ठाउँ तिमीहरूलाई मार्छु मैले म लाइफमा आउने मलाई कुनै सौख लागिरहेको थिएन म धेरै दिनदेखि म लाइफमा थिएन कसैको विरोध गरिरहेको थिएन केही गरिरहेको थिएन हो देश बेच्ने दलाल जोसुकै होस् चाहे म किन नहोस् मलाई पनि छोड्दैन यदि म गलत बाटो हिँडिरहेको छु भने मलाई म म म स्वयम् मलाई छोड्दैन म या त मलाई भनौँ कसैले त गलत बाटो छ यत्रो दिन बितिसक्यो यत्रो दिन बितिसक्यो सन्सानी स्कुलको वडा नम्बर तिनको बाटो अहिलेसम्म बनिरहेको छैन विभिन्न किसिमको राजनीतिक दलहरू आएर रा, विभिन्न किसिमको नानाथरीहरू कुरा गरेर बाटोको समस्या समाधान हुन हुनसकेको छैन रह्यो भीम कुमालको कुरा भीम कुमाललाई म यसै सामाजिक सञ्जालबाट भन्न चाहन्छु यदि तिम्रो बाउन्ड्री टुटेन भने त्यहाँनिर बाटो बन्दैन यदि म उपस्थित छु त्यहाँनिर भनेपछि त्यहाँनिर त्यो बाटो बन्दैन यदि म कुनै ठाउँ गइहालेँ चोरी छिपेर तिमीहरूले बाटो बनाइहाल्यो भने ठिक छ यदि तेरो दिवाल पनि टुटेन भने तैँले मेरो लागि त चार पाँचचोटि त क्राइममा त्यो साइबर क्याफेमा यताउता कहाँ कहाँ गइस् मुद्दा हाल्न जा बाबु धेरै गए मुद्दा हाल्न गए धेरै हालेँ जा जहाँ जानु छ तिमीहरूलाई मुद्दा हाल्नु छ हाल जाऊ मेरो कुनै उखाड्नेलाई छैन एक दिन मरेर जाने हो देशको लागि केही गरेर जान्छु समाजको लागि केही गरेर जान्छु मेरो लडाइँ तिमी चुतियाहरूको लागि होइन मेरो लडाइँ अब यो दोधरा चाँदनीका जो जनताहरूमध्ये जो अब यो भावी सन्तति छन् मेरो लडाइँ तिमीहरूको लागि हो अरे यार म दुनियाँभरका दुनियाँभरका डक्टरहरू राखेको छ यताउता त राख्या छ ओडा कार्यालयमा जाने हो भनेपछि एउटा खसीको लागि बाख्राको लागि ऊ पाइँदैन के पाइँदैन भनेपछि त्यो जुगाको दबाई पाइँदैन कि त्यहाँ सालाहरू तिमीहरू भत्ता खाने तिमीहरू सेलरी खाने तिमीहरू भत्ता खाने पेट्रोल खाने देश खान्छौ मेरो केरो खाऊ तिमी माधरी चोधौँ तिमीहरूलाई त खडा खडा खाली गर्ने जे उखाड्नु छ उखाड जनप्रतिनिधि हो नोकरले धेरै पर्छ अब सौ साला भिग मगुवाहरू भिकारीहरू हो तिमीहरूको कुनै औकात छैन अब जनता जनता अब आयो जनता आयो अब आऊ जो जनता हो जनताले मेरो सपोर्ट गर्ला जो जनता हो मेरो समर्थन गर्ला जो रमेश लेखक देखि लिएर दिपक प्रकाश भट्टदेखि लिएर निरुपालसम्मको जो पनि त्यसको चाट्ने हो त्यो चाट मलाई कुनै वास्तविक छैन जो सत्य हो सत्य बोल्न छोड्दैन एक छोड्दैन दुई छोड्दैन तिन छोड्दैन चार छोड्दैन सत्य बोल्ने हो बोल्ने हो बोल्ने हो जे तिमीहरूले गर्छौ त्यसको कर्तुत भण्डाफाँस गर्ने हो र ओडा नम्बर तिनको अब हरेक समस्याहरूको समाधान कसरी हुन्छ अब त्यहाँ घोचेर भन्ने हो जो तिमीहरूले साइकल स्ट्यान्डको जो मर्मत जो तिमीहरूले गरेका छौ नि मलाई अख्तियारमा जानु भने मन छैन यदि अख्तियार अख्तियारवालाले मेरो कुरा सुन्छ भने आओस् या त मलाई मुद्दा चलाओस् या त तिमीहरूलाई मुद्दा चलाओस् अब मलाई काहीँ जानु छैन मलाई कसैको कुरा पनि गर्नु छैन कसैले केही गर्नु छैन बस जसले जहाँनिर गल्ती गऱ्यो त्यहाँनिर भनिदिनुहोस् ल आठवटा टिन हो नि आठवटा हो नि कि दसवटा टिन ल्याएछन् छवटा पाइप छन् ल तिस कट्टा इन्क्लुड गरेर सिमेन्ट बालुवा गिट्टी सिट्टी गरेर र तिस हजार चालिस पचास हजार गयो अरू तिस चालिस हजार रुपियाँ कहाँ गयो खाइदियो मिस्त्री खर्च ल एक दिन लाग्यो होला दुई दिन लाग्यो होला यार दुई दिनको मिस्त्री ल दुई हजार जोडाउँ ल पाँचजना लेबर जोड्या होला ल हजारै भयो भने पाँच पाँच दुई सात सात दुनि चौध हजार रुपियाँ त ल बिसै हजार जोडिदिउ यार तिमीहरूलाई दुनियाँभरको कहाँ कहाँको त्यो पैसा हँ तिमीहरूले मनमानी गर्नु हुने हामीले ए किन यस्तो गर्छौ भनेपछि ए एक्को होस् भन्नु तेरो बाउ हुँ अब तेरो बाउ मैले तिमीहरूलाई नजन्माए तापनि तिमीहरूको बाउ हुँ किनभने यो गाउँको जनता हुँ यो वडा नम्बर तिनको जनता हौ तिमीहरूलाई जे उखाड्ने मन छ उखाड जाऊ चौध वर्षको चप गर्दाखेरि पनि कसैले केही उखाड्न सकेन सत्य बोल्यो यो प्रकाशले कसैसँग झुकेर काम गरेन आफ्नो काम गर्यो बैमानी कप्टेर कसैको तलुवा चाट्ने काम गरेन अब पनि प्रकाशले तलवा चाट्ने काम गर्दैन अब पनि जसलाई जे उखाड्ने मन छ उखाड्नुहोस् जसलाई जे गर्ने मन छ गर्नुहोस् आज मेरो साह्रै चित्त दुखेको हुनाले र यो आउनै पर्ने बाध्यताको हिसाबले यो सब गरिरहेको छु र आजबाट कन्टिन्यू फोटो हालेर यी चोर नेताहरू आफ्नो हैसियत र यिनीहरूको वास्तविक सत्यता अब यिनीहरूलाई प्रष्ट गर्ने हो जे उखाड्नु छ उखाड्नुहोस् जोपुडापारीको समस्या समाधान गर्न आउँदैन यिनीहरूले अनुगमन गर्न आउँछन् ए जोपुडापारीका जनताहरू हो अब यी चोर नेताहरू आयो भने कालो मसोद होला यिनीहरूलाई तिमीहरू सक्दैनौ भने हामी सबै मिलेर कालो मसौँ नौ अनुगमन गर्न आउँछौ तिम्रो बाको घर हो त्यो अनुगमन गर्नको लागि त्यो पुर्खौली घरमा एउटा त्यो ट्रिस्ट एउटा त्यो घर हुन्थ्यो कि त्यो अनुगमन गर्नको लागि दुई चार दिन बस्नुको लागि त्यहाँ सेल्फी सेल्फी हान्न जाने हो समस्या समाधान गर्न सक्दैनौँ ए निगममा चोर सरकार यदि कसैले मलाई बम दिन्छ भने म यिनीहरूको चाकमा पट्काइदिन्छु कि कसैले बम दिन्छ भने म यिनीहरूको चाकमा पट्काइदिन्छु आज मर्न चाहिँ भोलि मर्न चाहिँ यी सालेहरूलाई मारेर मर्छु म निगममा चोर सालाहरू हो जनतालाई फुल्याएर यो हरिसिंह धनाडीले के भन्या अरे दुई हजार उनासी सालको निर्वाचन जित्दाखेरि दोद्रा चाँदनीको समस्या त मैले समस्या समाधान गर्छु गाई छाडा चौपाईको समाधान म गर्छु ए नििकमा मूर्ख तैँले के भोप्रो समस्या समाधान है तेरो औकात छ समस्या समाधान गर्नुको लागि तेरो र मेरो अब कट्टर दुश्मनी हो तेरो र मेरो अब कट्टरी दुश्मनी हो तँ मेरो, नौकरस, मा मेरो नौकरस, नौकर होस् तेरो म मालिक हुँ तँ मेरो नौकर होस् नौकर भएर बस् त भन्दा राम्रो काम त ओडा नम्बर पाँचको केशव खत्रीले दिएका छन् उहाँलाई त म एउटा सुनौट हान्न मन लाग्छ कि उहाँलाई त ओडा नम्बर पाँचका वडा अध्यक्ष उहाँको कुनै दायित्व पनि बन्दैन तर उहाँ नगरपालिका कार्य समितिका सदस्यको हैसियतले उहाँले सम्पूर्ण दोधरा चाँदनीको अनुगमन र उहाँलाई सहयोग गर्दै हुनुहुन्छ तैँले के गरिरहेको छस् भाइ तैँले हँ पेट्रोल खाया छ पेट्रोल छ पेट्रोल गया छ सरकारी गाडीमा चढाया छ वायात घुम्या छ निकममा झुन्ड हुन्छ तेरो पार्टी चोरो त किन्न चोर हुन् त्यस तँलाई जहाँ गएर मुद्दा हाल्ने मन लाग्छ हाल्दै जा तँलाई जहाँ गएर मुद्दा हाल्ने मन लाग्छ हाल फेरि लाइफमा आउने बाछाका साथ अहिलेलाई बिदा हुन्छु हस्त जय राष्ट्रवाद जय राजतन्त्र किनभने राजा नै अब अपहारिया छ कि राजा नै चाहियो तिमी चोरहरू चाहिएन सिंहदरबार बनेर बसाएर बसा छौ गाउँघरमा तर काम गर्न भने तिमीहरूले सक्दैनौ निकम्मा झुन्ड सरकार मुर्दाबाद जय राजतन्त्र जय राष्ट्रवाद पुनः लाइफमा आउने छौँ यी भडुवाहरूको भडुवाई गर्नुको लागि अब